हामी अगाडि बढ्ने क्रममै छ यता एकदम भिडभाड लागेको छ चाहिँ अब बिस्तारै भक्तजनहरू आउने क्रम पनि जारी नै छ अब भइचो गर्दैछ बिस्तारै बिस्तारै भने भित्रतिर सबै आज प्रसादहरू तथा खानाहरू लागि सबै ठाउँ ठाउँमा स्टल पनि राखिएको छ भर्खरै भित्र प्रवेश गरिएको छ हामी अहिले अब कहाँसम्म जानु मिल्छ हामी भित्रतिर भित्रतर्फ जानेछौँ भाइ बहिनीहरू सबै यतै छन् हाम्रो गाइजहरू पूजा गर्ने भक्तजनहरूको चाहिँ यहाँ लाइन छ भने हामी चाहिँ दर्शन गर्नको लागि मात्रै भएको भएर हामी अब कहाँसम्म जानु मिल्छ दर्शन गरेर फर्किने भनेर हामी लाइनमा नबसिकन गइँदैछ अब यताबाट ठाउँ ठाउँमा स्टलहरू खोलिएको छ सबै आज भक्तजनहरूलाई सेवा गर्नको लागि भनेर ठाउँ ठाउँमा पानी तथा भोजनको व्यवस्था पनि गरिएको छ अहिले चाहिँ भिड पनि पोहोर परातभन्दा अलि कमै जस्तो लाग्यो अलि म्यानेजमेन्ट पनि भएको भएर होला बाहिरतिर त्यस्तो लाइन पनि देख्न पाइएन पोहोर परात भने बाहिरतिर धेरै लाइन हुने गर्थ्यो अहिले चाहिँ लाइनभित्र मात्रै रहेको छ तथा यसो दर्शन गर्नेको लागि चाहिँ छुट्टै लाइनमा नबसिकन जान मिल्ने व्यवस्था पनि गरिएको रहेछ यहाँभित्र छिर्नु दिए रहन्छ नि त गाइजहरू यतिसम्म हो जस्तो लाग्यो यहाँबाट भित्र छिर्नु दिएको जस्तो छैन यहाँ खिड्कीको एकदम ठुलो भेन्ट लागेको छ यहाँ एकदम बुधबार छ नि एक दुई वर्ष छैन
दर्शन गर्नेहरुको भुइँचो लागेको छ भने यता बाहिरबाट दर्शन गर्नेहरु पनि सबै यता माथितिर तलतिर सबै बाटेभरि हुनुहुन्छ अब हामी चाहिँ बाहिरतिरबाट दर्शन गरेर अब फर्किन लागेका छौँ यसको साथै हामी चाहिँ अब बाहिर निस्केका छौँ आज भित्र प्रवेश गर्न चाहिँ पाइएन र आजको लागि यति नै त म अर्को ब्लगमा आउनेछु।